गंगा उत्तरतर्फ बगेको गाउँ पवित्र मानिने धार्मिक विश्वास रहेको छ। स्याङ्जाको गल्याङ नगरपालिका एक मालुङ्गा स्थित कालीगण्डकी नदी दक्षिणबाट उत्तरतर्फ बगेको छ। करिब 3 किलोमिटर क्षेत्रमा उत्तरतर्फ बग्ने नदीलाई धार्मिक केन्द्र बनाउन तयारी थालिएको छ। संसारका सबै नदीहरूमा गण्डकी श्रेष्ठ, नदी सु गण्डकी श्रेष्ठ, गण्डकीको पनि आदि अन्त प्रवाहमा सबैभन्दा श्रेष्ठ चाहिँ उत्तर वाहिनी। यहाँ गण्डकी सिन्धुम्बीदेखि सरदीसम्म 3.17 किलोमिटर उत्तर फर्किनु भएको छ। यहाँको इतिहास फेरि मार्कण्डे ऋषिको जन्मकर्म तपोभूमि र भगवान् श्री राम यहाँ आउनुभएको अनि कृष्णका पूर्व रानीहरूले पूर्वजन्ममा 16,000 कन्याहरूले तपस्या गरेको ठाउँ यो, र यहीँ रामबाट उनीहरूले वरदान पाएको ठाउँ पनि पौराणिक रूपमा यो कुरा हो। त्यसले गर्दाखेरि यो ठाउँको धार्मिक, पौराणिक, सांस्कृतिक, आध्यात्मिक, ऐतिहासिक सबै प्रकारको महत्त्व भएको हुनाले वैज्ञानिक दृष्टिले पनि विद्युत चुम्बकीय तरङ्ग पनि दक्षिण उत्तर प्रवाह हुन्छ हामी सबैलाई थाहा छ। त्यसैले उत्तरको विशिष्ट खालको महिमा छ र त्यो उत्तरको कारणले गर्दा संसारमा जति पनि अनुत्तरित प्रश्न छन् ती प्रश्नहरूको उत्तर खोज्न आउने ठाउँ चाहिँ उत्तर वाहिनी। काली गण्डकीकै किनारमा प्राकृतिक चिकित्सालय बनाउने योजना सहित 2073 सालमा प्रतिष्ठान दर्ता गरी अगाडि बढेको थियो। काली गण्डकी उत्तरतर्फ बगेको क्षेत्रलाई उत्तर वाहिनी नामकरण गरी अहिले यहाँ बृहत गुरु योजना तयार गरी धार्मिक र आध्यात्मिक स्थल बनाउने गरी अगाडि बढाइएको छ। स्याङ्जा र पाल्पा जिल्लालाई साथ लिएर बगेको उत्तर वाहिनी क्षेत्रलाई विश्वभरिका धार्मिक पर्यटकहरू भित्र्याउने लक्ष्यका साथ काम अगाडि बढाइएको गल्याङ नगरपालिका एकका वडा अध्यक्ष मणिप्रसाद बस्यालले बताए। हाम्रो सपना भनेको यो हाम्रो हरिद्वारको कल्पना गरेर हामी यो सपना हामीले अगाडि बढाएको, पक्कै पनि त्यही समय हामीले लाग्छ। अनि भर्खर हामीले एउटा बिरुवा उत्पादन गरेका छौँ, यो बिरुवा भर्खरै फल्ने फुल्ने हुँदै गर्दाखेरि त्यही समय लाग्छ। पक्कै पनि भोलिका दिनमा हामीले यसलाई विश्वबाटै यस ठाउँमा आउने किसिमको एउटा भविष्य उज्जवल छ भन्ने हामीले बुझ्दैछौँ। अहिले यो ठाउँमा विद्यालय सञ्चालन गरिएको छ। यहाँ संस्कृत, नेपाली, अङ्ग्रेजी लगायत सबै विषयको पढाइ हुन्छ। पाल्पातर्फको क्षेत्रमा गुरुकुल विश्वविद्यालय र स्याङ्जातर्फको क्षेत्रमा आयुर्वेदिक चिकित्सालयसँगै आध्यात्मिक केन्द्र बनाउने गरी अगाडि बढाइएको छ। दुवै क्षेत्रलाई जोडेर ज्ञान र विज्ञानको रिसर्च सेन्टर पनि बनाउने जनाइएको छ। आर्थिक स्रोत र समयले साथ दिएमा यो क्षेत्र 5 देखि 10 वर्षभित्र पुरा काम सम्पन्न हुने प्रतिष्ठानले जनाएको छ। हजारौँ हजार व्यक्तिहरू चाहिँ अध्ययन गर्न आउने केन्द्र बन्छ। संसारभरिका मान्छेहरू तनावले ग्रस्त भएका व्यक्तिहरू चाहिँ तनाव बिसाएर दुःख छोडेर सुख लिएर जाने चाहिँ केन्द्र बन्छ भनेको यो एउटा आनन्दको केन्द्र बन्छ। र यहाँ मान्छे लाखौँ मान्छे एकैचोटि बसेर गण्डकी आरती गरेर रमाइराखेको, हजारौँ मान्छे बसेर ध्यान गरिराखेको, हजारौँ देश विदेशका व्यक्तिहरू आएर चाहिँ यहाँ रिसर्च गरिराखेको, ज्ञान र विज्ञानमा रिसर्च गरेको एउटा त्यो विशुद्ध आध्यात्मिक केन्द्र होइन। यहाँ मान्छेहरू आएर स्वास्थ्य लाभ गरेर मान्छेहरूले यहाँ उपचार प्राप्त गर्छन्, शिक्षा प्राप्त गर्छन्, एकाडेमिक नन एकाडेमिक होइन विविध प्रकारको ज्ञान विज्ञान प्राप्त गरेर खासमा यहाँको सपना साकार भयो भने मान्छे यहाँ आएपछि वैज्ञानिक ऋषि बन्छ। योजनाअनुसार काम अघि बढ्न सके स्याङ्जा जिल्ला मात्र नभएर नेपालकै धार्मिक पर्यटनको केन्द्र बन्ने तथा यसले आर्थिक विकासमा सहयोग पुग्ने विश्वास दिएको छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट।